नमस्कार है साथीहरु, लु हेर्नुस् है। आज चाहिँ चिकन ग्रिल माइक्रोवेभमा बनाउने हो। त्यही कारण चाहिँ यहाँनिर मैले तयार गरे अलिकति खाने तेल, पिसेको लसुन अदुवा हो। अनि यो चाहिँ चिल्ली फ्लेक्स है साथीहरु, यो चाहिँ चिल्ली फ्लेक्स राखे हो। अनि यो चाहिँ मरिच पाउडर, हर्दी, अनि यो चाहिँ गरम मसाला को पाउडर, अनि यो चाहिँ खुर्सानीको धुलो हो। अनि मिट मसाला राखेर चाहिँ यसरी मजाले मिलाउनु पर्यो है। यो जति भएको मसालालाई चाहिँ मजाले यसरी मिक्स गर्नु पर्यो। ल हेर्नुस्, यी धोई पखाली गरेर राखेको चिकनलाई चाहिँ यसरी राख्दैछु मसालाको माथि हो। अब मजाले यसरी मासुलाई चाहिँ मजाले भित्र पसिन्जेल यसरी यो मसलाहरू चाहिँ लगाउनु पर्यो, मुस्नु पर्यो। हेरिहाल्नुस्, यी लेग पिसलाई पनि पिस पिस गरेर काटेको छु हो। यो मरमसलाहरू चाहिँ मजाले पसोस् है भित्रसम्म भनेर चाहिँ यसरी गर्नु पर्यो। अनि नुन 1 चम्ची नुन राखे हो। नुन राखिओरिकन चाहिँ ल हेरिहाल्नुस् है। आहा हो, यो चाहिँ ग्रिल चिकन बनाउनु आँटेको माइक्रोवेभमा हो। छोपिओरिकन चाहिँ नि 1 घन्टा जति चाहिँ राख्नु पर्यो। 1 घन्टा जति भइ पनि सकेको छ, मासु मजाले मेरिनेट भइसकेको छ। अनि यहाँनिर चाहिँ प्रिहिट, यो चाहिँ मासु माइक्रोवेभमा पकाउनु भन्दा पहिले चाहिँ प्रिहिट गर्नुपर्छ नि त। त्यही कारण चाहिँ मैले चाहिँ यहाँनिर प्रिहिट गरिसकेको छु हो। प्रिहिट भइसकेको छ उता माइक्रोवेभ। अनि यहाँ पनि ल हेरिहाल्नुहोस् है, यो 1 घन्टा भन्दा बेसी भइसकिसकेको छ। मासु मजाले मेरिनेट भइसकेको छ। अन्त यहाँनिर चाहिँ माइक्रोवेभमा लाउनुको लागि चाहिँ यसरी स्ट्यान्डमा चाहिँ बटर लगाइकन चाहिँ टाँसिन्छ भनेर एक-एकवटा राख्नु थाले है साथीहरु मैले चाहिँ हो। ल हेरिहाल्नुस्, मैले सबै यसरी राखि पनि सकेँ र प्रिहिट भइ पनि सकेको छ। र यहाँनिर चाहिँ माइक्रोवेभमा लु पाक्नुको लागि चाहिँ राखेँ है साथीहरु। यहाँनिर चाहिँ टाइम फिक्स गरिकन मजाले पाकि पनि सकेको छ। अनि यो चाहिँ एक साइडबाट चाहिँ अर्को साइड पल्टाउँदैछु हो। एक साइड मजाले पाकिसकेको छ। हुन त 2 साइडमै पाकिसकेको छ, तर पनि पल्टाइओरिकन चाहिँ माथिबाट चाहिँ यसरी बटर लगाउँदैछु हो। बटर लगायो भने चाहिँ अझै मिठो टेस्टी हुन्छ नि त। ल हेरिहाल्नुस्, माथिबाट चाहिँ अलिअलि बटर लगाएको। अनि अचार पिस्नुलाई टमाटर पनि राखेको छु। साथै यहाँ हेर्नुहोस् न, हरियो खुर्सानी पनि राखिओरिकन फेरि एकछिन यसलाई 10 मिनट जति चाहिँ घुमाउने हो, पकाउने। 10 मिनट जति ग्रिल गरेछ भने चाहिँ भइहाल्छ हो। र यहाँनिर चाहिँ टाइम सेट गरिकन चाहिँ ल हेरिनुहोस्। आहा लु फाइनली ग्रिल चिकन पनि भइसक्यो। लु खुर्सानी र टमाटर पनि एकदम रेडी छ है अचारको लागि। ल हेरिहाल्नुहोस् साथीहरु, आहा मक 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 बास्ना आयो है साथीहरु। हजुरहरु पनि यसरी बनाएर खानु होला, साह्रै मिठो हुन्छ हो।